অলপ গাই কেইচন এছাৰ প্লছ ৱাই ডি এছ ইক্স টু এয়াৰ প্লছ এছ ইণ্ট ডুই সব বন্ধা পেলাই আমি কি কৰোঁ ইয়াৰ পৰা ডি বা ডি এছ নিম চ' এই কেিএক ডি এছ ভাখিনি এছ স্লছ ৱাই এছ এটা গ'ল ভাল ডি বা ভাল লিটি কৰামোজিনিয় ফৰ্ম গৈ সো হে ক'ম লেট ৱাই ইক টু ভি এপোজ ডেলিভাৰটি গ'ল ডি বা ডি এছ ইক টু ভি প্লছিউ বাই डीएक्स ये सभी करो हम यहाँ कर सो हम सब के एक्स डीयू बाई डीएक्स इक्वल्स टू एक्स स्क्वायर प्लस वाई को भी एक्स अफ होल स्क्वायर बाई एक्स स्क्वायर प्लस एक्स इंटू भि एक्स सो ये यह एक्स स्क्वायर प्लस भी स्क्वायर एक्स स्क्वायर बाई एक्स स्क्वायर प्लस एक्स स्क्वायर भी भी प्लस एक्स डी भी बाई

बाई वन प्लस भी माइनस भी ये हम सब एक्सडिभी बाई डीएक्स हो मैं एकचोटी फिर यह हम सब के एक्सडिभी बाई डी एक्स इक्व टू वन प्लस भी स्क्वायर बाई वन माइनस वन प्लस भी माइनस भी चाहो हो अब हम कर एल्सिम लिंब एलसीएम लियो वन प्लस भी यहाँ वन प्लस भी स्क्वायर माइनस भी माइनस भी स्क्वायर आए हो यह भी स्क्वायर डी बीस बाई डिएक्स भयो अब हामीले के हेरेको छ हामीसँग यहाँ कति आयो sorry, by यहा हो। से वान प्लस सरी वान माइनस भी बाई वान प्लस भी यहाँ कति छ एक्स डिभी बाई डिएक्स छ सो हामीले के गर्यौँ यसको भेरिएबल सेपरेट गर्दै भन्दाखेरि वान प्लस भी बाई वान माइनस भी डिभी इक्वल्स टु डिएक्स बाई डिएक्स आयो सो अब हामीले के हेरेको छ यो यस्तो फर्म आयो होइन माथिको हाम्रो यो भी प्लसमा छ यो नेगेटिभमा छ हो सो हामीले के गर्यौँ तलको लागि नेगेटिभ गर्दा यहाँबाट माइनस कमन लियो वान प्लस भी बाई भी माइनस वान गरेँ मैले यहाँ माइनस कमान लिएँ हो डिभी इक्वल्स टू डिएक्स बाई डिएक्स अब माथि हाम हामीले के हेरेको छ कि माथिमा के छ भी प्लस वान छ हामीलाई सो हाम्रो के गरौँ भी माइनस वान प्लस टू यति गर्दाखेरि माथिको सेम भएको भएन भी माइनस वान प्लस टू भन्दाखेरि भी प्लस वान हुन्छ हो बाई भी माइनस वान भी माइनस वान माइनस यहाँ छ डिभी इक्वल्स टू डिएक्स बाई डिएक्स भयो हो अब हामीले एउटा कुरा हेरौँ त अब हामीले एउटा कुरा हेरौँ त

B 1, to -X by X. सब को माँनस भी माइनस वान डिभी इक्वल्स टु डिएक्स बाई एक्स र अब हामीले हेर्न सक्छौँ यसको डेरिभेटिभ माथि छ यसको डेरिभेटिभ ल सबभन्दाखेरि अनआइएन टिई जिआरएटिआइन अन इन्ट्रिग्रेसन यसको माइनस डिभीको भन्दाखेरि माइनस भी माइनस टू बाहिर हुन्छ र यसको डेरिभेटिभ माथि गयो भन्दाखेरि लग भी माइनस वान बुझ्नुभयो यहाँको कुरा के भयो टु वान बाई भी माइनस वान डिभी भयो होइन टु यसको डेरिभेटिभ माथि छ भन्दाखेरि लग भी माइनस वान हो इक्वल्स टु लग एक्स प्लस एउटा सी कन्सट्यान्ट मान्देऊ हामीसँग लग छँदैछ भन्दा एउटा सी मान्देऊ हो मैले के गर्छु यो सीलाई यता पठाइदिन्छु र यो टु लग भी माइनस वानलाई यता पठाउँछु हो सो मैले के गरेँ हामीसँग के छ माइनस भी मैले एकचोटि फेरि सार्छ माइनस भी माइनस टु लग भी माइनस वान इक्वल्स टू

लग एक्स प्लस यो टू यहाँ मल्टिप्लाइमा छ भन्दाखेरि यो पावरमा जान्छ भन्दाखेरि लग भी माइनस वान भयो यसको पावर होल भयो स्क्वायरमा गयो अनि लग ए प्लस लग बी लग ए प्लस लग बी भनेको लग ए इन्टु बी सो लग एक्स इन्टु भी माइनस वानको स्क्वायर इक्वल्स टु माइनस भी माइनस सी अब हामीले हेर्न सकिरहेको छौँ यहाँ हाम्रो सबै यो अलमोस्ट टर्न सोल्भ भइसकेको छ हो सो हमें के भी को भाल पुट करते हमें दूर हमें भी इक्वल्स टू इक्वल्स टू भी एक्स सपोज करते यहाँ इक्वल्स टू भी एक्स यहाँ हमें भी निकाल दूँ भी वाई बाई एक्स सो हम यहाँ माइनस वाई बाई एक्स माइनस सी इक्वल्स टू लग लग के एक्स इंटू वाई बाई एक्स माइनस वन को स्क्वायर हो सो यहाँ बा हम सक लग

हो सो यह के भो माइनस वाई बाई एक्स माइनस सी इक्वल्स टू लग वाई माइनस एक्स को होल स्क्वायर बाई एक्स रो लगे हटाई दूँ टेकिंग एंटी लग भाखकोवर माइनस वाई बाई एक्स माइनस सी इक्वल्स टू के वाई माइनस एक्स को होल स्क्वायर बाई एक्स रिकाराइनस वाई बाई एक्स इन्टु इको पावर माइनस सी लेख्न सक्छौँ किन किनकि इको पावर माइनस सी भन्दाखेरि समथिङ कन्सट्यान्ट आउँछ र यसलाई हामीले एउटा नयाँ कन्सट्यान्ट रिप्लेस गरिदिन्छौँ भन्दाखेरि वाई माइनस एक्सको होल स्क्वायर बाई एक्स सो मैले यसलाई यसरी लेखे ल यसलाई वाइ माइनस एक्सको स्क्वायर बाई एक्स इक्वल्स टु इको पावर माइनस वाई बाई एक्स इन्टु के र यो के भनेको के हो के भनेको के हो इको पावर माइनस सी नयाँ कन्सट्यान्ट हो र यो एक्सलाई यता यता पठाइदिउँ सो हाम्रो एन्सर के हो ल सो so, हमारे एंसर के हो हम एंसर के आँच वाई माइनस एक्स को होल स्क्वायर इक्वल्स टू एक्स इंटू के इंटू ई को पावर माइनस वाई बाई एक्स एंड दिस इज अवर रिक्वायर्ड एंसर हस्त थैंक यू